नमस्कार, म शुभेच्छा रिग्मी। रातोपाटी न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामीलाई रातोपाटी अनलाइन फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। निर्वाचन आयोगमा दुवै पार्टीले गराए सांसद र केन्द्रीय सदस्यको हस्ताक्षर शनाखत। चार महिनामा सबैभन्दा ठूलो पार्टी बन्ने एकीकृत समाजवादीको दावी। माधव नेपाल सहित 14 सांसदलाई कारवाही नगरेको भन्दै ओलीद्वारा सभामुखको चर्को आलोचना। पहिले र अहिलेको अध्यादेशको उद्देश्य नै फरक रहेको दावी। संविधानमाथि राजनीति नगर्न दलका नेताहरूलाई पूर्व प्रधान न्यायाधीशद्वारा सचेत। अहिलेको राजनीति राजाको पालाको नमुना जस्तो भएको जिकिर। घर नतिर्नेको घर घरमा पञ्चेबाजा बदल्दै पुग्यो काठमाडौँ महानगरपालिका। 70 करोड माथिको राजस्व उठाउन बाँकी। र बुधबार शेयर बजार परिसूचक निफ्टी 3076 बिन्दुमा छर्यो। निर्जीवन बिमा कम्पनीका शेयर धनी दोस्रो दिन माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले दल दर्ताको लागि बुधबार सांसद र केन्द्रीय सदस्यको हस्ताक्षर शनाखत गराएको छ। नेकपा एमालेबाट फुटेर नेपाल लगायतका नेताहरूले अलग दल नेकपा एकीकृत समाजवादी दर्ताका लागि निवेदन दिएका थिए। सो निवेदनपछि दल दर्ताको प्रमाणपत्र दिन आयोगले आज शनाखत गर्न नेताहरूलाई बोलाएको थियो। सोही क्रममा नेकपा एकीकृत समाजवादीका 29 सांसद र 55 केन्द्रीय सदस्यहरू आयोग पुगेर शनाखत गरेका हुन्। यसैबीच वरिष्ठ नेता झलनाथ खनालले पनि नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले विक्रम शाही, सोमप्रसाद पाण्डे, रामप्रीत पासवान र राजन राई चारजनाको शनाखतका बारेमा निर्वाचन आयोगमा छलफल भइरहेको बताउनुभयो। उहाँले सांसदहरूमा सोमप्रसाद पाण्डे, माया गेवाली, तुलसा थापा र शारदा देवी भट्टको पनि शनाखत गर्न निर्वाचन आयोगले दिएपछि 34 सांसद पुग्ने बताउनुभयो। शनाखतको लागि हामी 56 जनाको नाम निर्वाचन आयोगमा दर्ता गरेका छौँ। 56 मध्ये भास्कर काप्ते बाहेक अहिले जेएन कमरेड हामीसँग हुनुहुन्न, यद्यपि उहाँको पनि भइसकेको छ। 55 जना कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू शनाखत गर्ने काम गर्नुभएको छ। र बाँकी विक्रम शाही, सोमप्रसाद पाण्डे, रामप्रीत पासवान र राजन राई भनेर 4 जना कमरेडहरूको पनि निर्णय हुँदैछ। यदि यहाँहरूको निर्णय भयो भने 59 जना केन्द्रीय कमिटीका सदस्य कमरेडहरूको शनाखत हुने हो। नेता चौधरीले नेकपा एकीकृत समाजवादी पार्टी 4 महिना पछाडि सबैभन्दा ठूलो पार्टी बन्ने दावी पनि गर्नुभएको छ। माधव नेपाल पक्षका सांसदहरूको दल दर्ताको निवेदनपछि निर्वाचन आयोगले शनाखतका लागि आज बुधबार 11 बजेदेखि 2 बजेसम्मको समय दिएको थियो। यसै गरी आजै महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको पनि हस्ताक्षर शनाखत भएको छ। निर्वाचन आयोगमा बुधबार सो पार्टीका नेताहरू तथा सांसदहरूको शनाखत भएको हो। सरकारले 20% पुर्याएर पार्टी विभाजन गर्न सकिने राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएसँगै महन्त ठाकुर र राजेन्द्र महतो पक्षले निर्वाचन आयोगमा पार्टी दर्ता गराएका थिए। लोकतान्त्रिक समाजवादी पार्टीको पक्षमा 14 सांसद र 17 केन्द्रीय कार्यकारिणी सदस्यहरूले शनाखत गरेसँगै सो पार्टीले निर्वाचन आयोगबाट दर्ता प्रमाणपत्र पाउने भएको छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफूहरूको पार्टी विधिवत रूपमा दर्ता भएको बताउनुभयो। अब पार्टीको मूल्य मान्यता अनुसार पार्टी आगामी दिनमा सङ्घर्ष गर्दै अगाडि बढ्ने पनि उहाँले बताउनुभयो। आज हामी विधिवत रूपमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा कानुनी मान्यता प्राप्त गरेको हो। यसको लागि हामीले 40% सांसद, 15 सांसद रेशम चौधरी समेत, नत्र 14 यहाँ शनाखत हो, रेशम चौधरीको पहिले नै भएको थियो, र 17 कार्यकारिणी समिति पुरानो त्यो आधारमा चाहिँ 51% 33% कार्यकारिणी समिति र 40% केन्द्रीय समिति।
लोसपाका वरिष्ठ नेता शरद सिंह भण्डारीले आफूहरूको माग र मुद्दामा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट प्रतिबद्धता व्यक्त गरेका कारण वर्तमान सरकारलाई समर्थन गरेको बताउनुभयो। उहाँले आफ्ना माग र मुद्दाको सम्बोधनका आधारमा सरकारसँग सहकार्यका कुरा अगाडि बढाउने पनि बताउनुभयो। शेरबहादुरजीले सहयोगको उहाँले चाहिँ जुन किसिमले चाहिँ अपेक्षा गर्नुभयो, हामी हाम्रा के कुराहरू राखेका थियौँ, त्यो कुरो चाहिँ उहाँले के छ भने संसदमा त्यो कुराहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरेको आधारमा हामीले यो सरकारलाई विश्वासको मत दिया हो। त्यस हुनाले चाहिँ यो सरकारप्रति हाम्रो चाहिँ धारणा सकारात्मक रहनेछ र हामी सहयोगको भूमिका रहनेछौँ। अब जहाँसम्म सरकारको प्रश्न छ, सरकारको प्रश्न बारेमा अहिलेसम्म हामीले सरकारको बारेमा सोचेका छैनौँ र त्यो एउटा बडा स्पष्ट कुरा हो। हामी चाहिँ निरन्तर यो पार्टी हामीले माग मुद्दाकै कारणले गर्दा फेरि आज यो पार्टी हाम्रो विभाजनको स्थितिमा पनि पुगेको छ। त्यस हुनाले चाहिँ हामीले माग मुद्दालाई अगाडि सारेका छौँ। माग मुद्दाको समर्थन र माग मुद्दाको चाहिँ सम्बोधनको आधारमा हाम्रो सरकारसँग सहकारीको कुराहरू। प्रमुख प्रतिपक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश जोगाउनका लागि सरकारले अध्यादेश ल्याएको भन्ने सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले अहिलेको सरकारले देश जोगाउनका लागि अध्यादेश ल्याएको भनेर अध्यक्ष प्रचण्डले बिल्कुलै झुट बोलेको दावी गर्दै देशका अगाडि बेइमानपूर्ण कुरा नगर्न पनि चेतावनी दिनुभएको हो। बुधबार पत्रकार सम्मेलन गरी उहाँले पहिला आफूले जारी गरेको अध्यादेश र अहिले सरकारले जारी गरेको अध्यादेशको उद्देश्य र मनसाय नै फरक रहेको दावी समेत गर्नुभयो। आफ्नो पार्टी फुटाउनका लागि ल्याएको अध्यादेशलाई देश जोगाउनका लागि भन्ने भनेर अध्यक्ष ओलीको प्रश्न रहेको थियो। मैले पनि भन्ने मौका पाएँ। अर्को सोध्नु, एकजना मित्रले भन्नुभयो यो पहिलेको र अहिलेको उस्तै होइन, कोही नअल्मलिनु होला उस्तै होइन भनेर, यति चाहिँ उहाँले सत्य बोल्नुभयो। वाक्यांश वाक्यको अंश चाहिँ सत्य बोल्नुभयो। पहिलेको र अहिलेको अध्यादेश उसै प्रयोजनका लागि, उस्तै प्रयोजन, उस्तै नियत, उस्तै मनसाय, उत्तिकै संवैधानिक प्रश्न होइन, कानुनी हिसाबमा उस्तै होइन, यो फरक छ। तर उहाँले साफ झुट बोल्नुभयो, देशका अगाडि बेइमानीपूर्ण कुरा गर्नुभयो कि उहाँले चाहिँ देशका लागि यो नेकपा एमाले पार्टी फुटाउन खोजेको देशका लागि सत्ताले यस्तो सरकारले राजनीतिक पार्टीभित्र बदनियतका साथ हात हालेर अनुचित ढङ्गले कानुन निर्माण गरेर अनुचित बाटोबाट कानुन निर्माण गरेर प्रतिपक्षी पार्टी फुटाउने कार्य अनैतिक कार्य हो। अध्यक्ष ओलीले वर्तमान सरकारले कायमै नगर्ने दावी समेत गर्नुभयो। उहाँ ओलीले दीर्घकालीन खालका आयोजनाहरू काम अघि नबढाउन सरकारले परिपत्र गरेको उल्लेख गर्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले मेलम्ची खानेपानीको आयोजना आगामी वैशाखभित्र काठमाडौँ ल्याउने कुरा गरे पनि सरकारले सोही अनुसारको काम अघि बढाउन नसकेको पनि स्पष्ट पार्नु भएको हो। सरकार काम गर्न, हिजो सरकारलाई काम गर्न दिएन, काम गर्न पाएन धेरै, अहिलेको सरकार कामै गर्दैन, न काम मात्रै गर्छ, भत्काउने काम गर्छ, बिगार्ने काम गर्छ, थिति बिगार्ने काम, विकास निर्माणका कुरा अहिले बजेट रोकिहाल्छ, दीर्घकालीन महत्त्वका दीर्घकालीन आयोजनाहरू स्टप गर्नु, रोक्नु भनेर लिखित परिपत्र गरेर सरकारले रोकिहाल्छ। पुननिर्माण प्राधिकरण जसले पुननिर्माणका काम गर्दै थियो, त्यो इन्जिनियरहरू, त्यो प्राविधिकहरू, उनीहरूको तनखा पारिश्रमिक रोकिएको छ, जसले गर्दा पुननिर्माणको काम जहाँ पुगेको थियो त्यहीँ ठप्प भएको छ। अध्यक्ष ओलीले माधव नेपाल सहितका 14 सांसदहरूलाई कार्यवाही गरेको सूचना जारी नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको चर्को आलोचना गर्नुभयो। सभामुख सापकोटाले पक्षधरताको राजनीतिमा हात हाल्ने काम गरेको अध्यक्ष ओलीको दावी रहेको छ। निर्वाचन आयोग, नेकपा एमाले 14 कारवाही गरेको थाहा छ, थाहा हुँदाहुँदै सबै संसदमा हामीले पठाउनसँगै, सूचना गर्नसँगै निर्वाचन आयोगलाई पनि पदार्थ दिएका छौँ। तर निर्वाचन आयोग सोध्छ फेरि संसदलाई के भन्नु, संसद त्यो सोधेपछि संसदले स्पष्ट भन्नुपर्ने, 14 निष्कासित गरेका छ। संसद सचिवालय के भन्छ भने 1 निष्कासन गरिएको सूचना संसद आयो विचारा दिन्छ। त्यस कारण लिस्ट चाहिँ सबै यही हो, कारवाही गरेका व्यक्तिहरू समेतको लिस्ट, सिङ्गै लिस्ट निर्वाचन आयोगमा पठाउँछ। एमालेको लिस्ट यो, योभन्दा बेइमानी के हुन्छ?
अध्यक्ष ओलीले माधव नेपाललाई पार्टी फुटाउन सहज बनाउनका लागि सरकारले कानून बनाउने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले लोकतन्त्रका लागि लडेका प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा व्यक्तिका लागि कानून बनाउने जस्तो काम गरेकोमा आफू आश्चर्यचकित भएको टिप्पणी समेत गर्नुभयो। एउटा मान्छे हेरेर मान्छेलाई सजिलो पार्नका लागि कानून निर्माण गर्दै जाने, एउटा मान्छेका लागि सजिलो पार्न, एउटा पार्टी फुटाउन, प्रतिपक्षलाई कमजोर पार्न, यस ढङ्गले रातारातका षड्यन्त्रपूर्ण खेल खेल्न पाइँदैन जो अहिलेको सरकारले खेल्यो। शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ जस्तो लोकतान्त्रिक आन्दोलनमा लामो समय बिताएको मान्छेले लोकतान्त्रिक मूल्य मान्यताहरू छोडेर जे काम क्रियाकलाप गरिरहनु भएको छ अलोकतान्त्रिक, म आश्चर्यचकित छु। अध्यक्ष ओलीले देश र जनताका लागि आवश्यक पर्दा मात्रै अध्यादेश ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको पनि दावी गर्नुभयो। तर उहाँले वर्तमान सरकारले त्यस विपरीत काम गरेको पटक पटक दोहोऱ्याउनु भएको हो। पूर्व प्रधान न्यायाधीशहरूले संविधानमाथि राजनीति नगर्न राजनीतिक दलका नेताहरूलाई सचेत गराएका छन्। पूर्व प्रधान न्यायाधीश द्वय सुशीला कार्की र कल्याण कुमार श्रेष्ठले दलका नेताहरूको अहमताका कारण संविधानमाथि नै प्रश्न उठाउने काम गरिएको भन्दै आपत्ति समेत जनाउनु भयो। नेपाल कानुन समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संविधानमाथि राजनीति नगर्न नेताहरूलाई सचेत गराउनु भयो। उहाँले संविधानलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको आरोप समेत लगाउनु भएको हो। संविधानमाथि राजनीति भयो, संविधानलाई जुन ढङ्गले गम्भीरतापूर्वक लिने हो त्यो लिएको जस्तो हामीले लाग्दैन। सत्तामा कब्जा गर्ने दृष्टिकोण अहम रह्यो र संविधानले तय गरेका मूल्य मान्यताबाट आबद्ध रहने कुराहरू अलिक कम रह्यो जस्तो लाग्छ। त्यसो हो भने हाम्रो संविधानले राजनीतिलाई आधारको रूपमा काम गर्न सक्यो कि सकेन? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अहिलेको राजनीति राजाको पालाको जस्तो नमुना भएको बताउनु भयो। उहाँले संविधानको गलत व्याख्या र प्रयोग गरेर राजाको नमुना जस्तो राजनीतिक दलहरूले गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। अहिलेको राजनीतिमा सबै मै हुँ भन्ने अहंकार र आफ्नो दलको नेताहरूलाई समेत मिलाउन नसकेर दलमा कोलाहल पैदा भइरहेको पूर्व प्रधान न्यायाधीश कार्कीको भनाइ रहेको छ। राजनीति अथवादेखि देशको शासन कुनै एउटा दलले चलाउँछ भने त्यो दलले एउटा नमुना, एउटा उदाहरण र एउटा शासनको चाहिँ एउटा उदाहरण गरेर कसरी मुलुकलाई चाहिँ एउटा सञ्चालन गरेर लिएर जाने, कसरी राम्रो भन्दा राम्रो काम गरेर लिएर जाने भन्ने हुन्छ। तर यहाँ त भएन, यहाँ त भत्ताभुङ्गे राजाको चाहिँ एउटा नमुना जस्तो एउटा चाहिँ त्यस किसिमको जताततै आफ्नै दलभित्र पनि कोलाहल, दलै दलका नेताहरूलाई मिलाउनै नसक्ने, दलको ऊ गर्नै नसक्ने, आफै जे कुरो पनि आफै मै हुँ भन्ने खालको त्यो एउटा अहम त्यस्तो प्रवृत्ति हामीले देख्यौँ। कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुसालले अहिलेको सरकार सर्वोच्चको परमादेशबाट नआएको दावी गर्नुभयो। उहाँले सांसदहरूले धारा 76(5) अनुसार आफ्नो अधिकारलाई प्रयोग गरेर हस्ताक्षर बुझाएपछि मात्रै सर्वोच्चले प्रधानमन्त्रीको नियुक्ति प्रारम्भ गरेको बताउनु भयो। सुप्रिम कोर्टले संवैधानिक इजलासले त्यसको संरक्षणको रूपमा एउटा ऐतिहासिक नजिर कायम गर्यो र सत्य कुरा हो। माननीय वर्षवाञ्जीले भन्नुभयो, सरकार गठन गर्नको लागि जुन परिकल्पनाबाट हामीले 76(1)-5) सरकारको गठन गर्ने जुन निर्माण प्रक्रियाको रूपमा हामीले संविधानमा लेखेका थियौँ, संविधानिक इजलासले व्याख्या नगरे कसले व्याख्या गर्छ त? संविधानको अन्तिम व्याख्याता त सर्वोच्च अदालतै हो नि, संविधानको अन्तिम व्याख्याता त संविधानिक इजलास नै हो नि। आज हामी संविधानिक इजलासको व्याख्यालाई, फैसलालाई सदनमा र सडकमा हामीले परमादेशको सरकार बनायो भनेर, हामीले त्यो परमादेशको सरकार बनायो भनेर सरकारमाथि होइन संवैधानिक इजलासमाथि चुनौती र धेरै प्रश्न चिन्ह खडा गर्यो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका नेता खिमलाल भट्टराईले अहिलेको मुख्य समस्या भनेको संविधानको व्याख्या र प्रयोगमा भएको बताउनु भयो। उहाँले संविधानको धारा 76(3) बनाउँदा कुन हिसाबले संविधान लेखिएको थियो त्यसको स्पष्टता आवश्यक रहेको बताउनु भयो। र अहिले आएर चाहिँ अब एउटा संविधानको व्याख्या र प्रयोगमा रहेको चुनौती, त्यो भनेको धारा 76(3) चाहिँ यसको स्पष्टता चाहिँ आजको आवश्यकता बनेको छ। यो के हो, हामीले गर्न खोजेको के हो, संविधान बनाउँदाका वखतमा चाहिँ हामीले कुन हिसाबले चाहिँ त्यो कुरा लेखियो, त्यसको मनसाय के हो, कसरी अगाडि बढ्ने भन्ने चाहिँ
यो विषय एउटा टुङ्ग्याउनु पर्ने विषय व्याख्यामै सही यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने मलाई लाग्दछ। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री परशमान पुनले संविधानको नेतृत्व गर्ने दलहरू नै संविधान कमजोर पार्नका लागि परेको बताउनु भयो। उहाँले पहिला संविधानको विरोध गर्नेहरूले अहिले संविधानको रक्षा गरेको तर संविधानको नेतृत्व गर्नेहरू विरोधमा उत्रिरहेको पनि बताउनु भयो। त्यसो हुँदा आज त्यो मूल संविधान लेखनमा या जारी गर्नमा सहमत भएका दलहरू पछि हटेको जस्तो र संविधान जारी गर्दा विरोध गर्ने दलहरू संविधान रक्षामा आएको जस्तो यो गजबको चाहिँ सिनारियो अहिलेको हो। त्यसैले यो विषय हो खासमा बहसको विषय, यो किन भयो, किन संविधान भनेको राजनीतिक शक्ति सन्तुलन त्यहाँको सामाजिक शक्ति सन्तुलनकै अभिव्यक्ति हो। त्यतिखेरको शक्ति सन्तुलन एक खालको थियो, आजको शक्ति सन्तुलन अर्को जस्तो भइरहेको छ। कोरोना भाइरस संक्रमणबाट आज मात्रै थप 44 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टा र नेपाली सेनाले केही दिनको बीचमा सब व्यवस्थापन गरेको विवरण समेत गरेर थप 44 जनाले कोरोनाबाट ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15,290 परीक्षण भएकोमा 2,482 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 1,781 जना निको भएका छन् भने काठमाडौँमा 515 जना सहित उपत्यकामा 745 जनामा संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म पिसिआर विधिबाट भएको परीक्षणमा 752,863 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 81,587 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी पाएका छौँ। यस्तै हालसम्म 10,612 जनाको मृत्यु भएको छ। रातोपाटी न्युज बुलेटिनमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नीरस तथा रुघा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखती। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरले कर नतिर्ने ठुला करदाताको घर घरमा गएर दबाब दिन थालेको छ। बुधबार घर जग्गा सम्पत्ति लगायत व्यवसायिक कर नतिर्ने र अटेर गर्ने ठुला करदातालाई दबाब दिन महानगर बाजागाजासहित घर घरमा पुगेको हो। बुधबार पहिलो चरणमा महानगरले काठमाडौँको न्यू रोड, खुसिबु नयाँ बजार, सोल्टी मोड लगायतका क्षेत्रमा पञ्चेबाजासहित करदाताको घर दैलो गरेको हो। महानगरले 2-3 वर्षदेखि 28 वर्षसम्मको घर जग्गाको कर नतिर्ने 70 करदाताको घर दैलो कार्यक्रम सुरु गरेको जनाएको छ। महानगरले पछिल्लो 2-3 वर्षको दाखिलालाई छाडेर 28 वर्षसम्मको पुरानो कर उठाउन पहल गर्दैछ। ठुला करदाताहरूबाट महानगरले 65-70 करोड माथिको राजस्व उठाउन बाँकी रहेको पनि जानकारी पाएको छ। न्यू रोडका 3 व्यवसायी कम्प्लेक्स तथा स्कुलहरूले 4-5 वर्षदेखि अधिकतम 28 वर्षसम्मको घर जग्गा कर नतिरेको पाइएको छ। यी करदाताहरूलाई कर तिर्न 30 दिने सूचना जारी गरेर नाम सार्वजनिक गर्दा समेत अटेर गरेपछि महानगरपालिकाले दबावपूर्ण कार्यक्रमको नयाँ रणनीति अपनाएको जनाएको छ। महानगरले गत असार 16 र साउन 24 गते करदातालाई कर दाखिला गर्न आउन 30 दिने सार्वजनिक सूचना जारी गरेको थियो। बुधबार शेयर बजार परिसूचक नेप्से रातामे देखिएको छ। गत मङ्गलबार 56.03 अङ्कले घटेर 3,124.87 बिन्दुमा छरेको नेप्से बुधबार थप 48.42 अङ्कले घटेर 3,076.44 बिन्दुमा छरेको हो। यस दिन क वर्गका ठुला कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स समेत 9.67 अङ्कले घटेर 567.99 बिन्दुमा छरेको हो। यस दिन सबै उपसमूहहरू नेगेटिभ भएर शेयर बजार नै रातामे भएको छ। 48.42 अङ्कले घटेको बजारमा सबैभन्दा बढी निर्जीवन बिमा कम्पनीका सेयर धनीले गुमाएका छन् भने डेभलपमेन्ट ब्याङ्कका सेयर धनीहरूले 2.81% गुमाएका छन्। यस्तै म्यानो एन्ड प्रोले 2.22%, जीवन बिमाले 1.96%, बैङ्क र होटल तथा पर्यटन समूहले 1.43% गुमाएका छन्। एकै दिन 48 अङ्क माथिले घटेको बजारमा कारोबार रकम भने गत दिनमा भन्दा यस दिन घट्न पुगेको छ। बुलेटिनको अन्तमा आजका हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगमा दुवै पार्टीले गराए सांसद र केन्द्रीय सदस्यको हस्ताक्षर शनाखत। 4 महिनामा सबैभन्दा ठूलो पार्टी बन्ने एकीकृत समाजवादीको दावी। माधव नेपाल सहित 14 सांसदलाई कार्यवाही नगरेको भन्दै ओलीद्वारा सभामुखको चर्को आलोचना। पहिलो र अहिलेको अध्यादेशको उद्देश्य नै फरक रहेको दावी। संविधानमाथि राजनीति नगर्न दलका नेताहरूलाई पूर्व प्रधान न्यायाधीशद्वारा सचेत। अहिलेको राजनीति राजाको पालाको नमुना जस्तो भएको जिक्र।
घर नतिर्नेको घर घरमा पञ्चे बाजा बजाउँदै पुग्यो काठमाडौँ महानगरपालिका 70 करोड माथिको राजस्व उठाउन बाँकी। र बुधबार सेयर बजार परिसूचक निफ्टी 3076 बिन्दुमा छर्यो। निजीवन बिमा कम्पनीका सेयर धन दोस्रो दिनमा गुमायो। रातोपाटी अनलाइन टिभी बुलेटिनमा आजलाई यति नै। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।